1 2 3 4 5 एबिसी 1 2 3 4 5 एबिसी गरेर यसरी लार्ज स्ट्रक्चर बनाउँदै जान्छ। सो यसरी एउटा बनाइसकेपछि यो पनि एउटा लार्ज स्ट्रक्चर हुन्छ। फेरि भन्दाखेरि 1 अर्को 2 आउँछ, त्यसपछि बिगर 3 जान्छ। सो एलइडी वेभको स्ट्रक्चर अमेजिङ छ। सो आफ्टर यो सिद्धिसकेपछि फेरि यसपछि बल्ल यो फर्स्ट वेभ। सो यहाँ 1 2 3 4 5। सो हाम्रो लागि के भयो त यहाँनिर? सो हामीले यसलाई जुन वेभ्सको लेभलिङ गर्छौँ, जस्तै यो लेभलिङ पार्टमा हामीले हेऱ्यौँ भने के छ? यो प्राइमरी, डिग्री, इन्टरमिडिएट, माइनर, माइन्युट, होइन, मिनेट, सब मिनेट, माइक्रो, यिनीहरू भनेको डिग्री लेभलिङको लागि। सो दिस इज आवर प्राइमरी। फर्स्टमा प्राइमरी डिग्री। सो हामीले डाउ थ्योरी पढ्यौँ भने ट्रेन्डको कुरा गर्छौँ भने ट्रेन्डको कुरामा पनि प्राइमरी, सेकेन्डरी, माइनर ट्रेन्ड भने जस्तै। सो दिस इज द प्राइमरी हाम्रो चाहिँ वेभ 1 भनेर भन्न सक्छौँ। प्राइमरी वेभ 2 यो तलको आएको यसरी, प्राइमरी वेभ 3 भनेर यसरी भन्ने सकिन्छ है। त्यस्तै गरेर तपाईँको इन्टरमिडिएट भयो। यो इन्टरमिडिएट डिग्रीको यो भयो वेभ। सो प्राइमरी, इन्टरमिडिएट डिग्री, ओके। सो यसरी बल्ल फर्स्ट वेभ र इन्टरमिडिएट डिग्रीको इच तपाईँको यो भित्र पनि यसरी नै फ्र्याक्टल इन नेचर हुन्छ इनसाइडको स्ट्रक्चर। जस्तै 1 2 यहाँ सेकेन्ड वेभमा पनि हाम्रो इन्टरमिडिएट डिग्रीको एबिसी यसरी करेक्सन आउँछ, एबिसी करेक्सन। सो यो छ। एन्ड देन फेरि यहाँबाट यसरी माथि जाँदाखेरि 1 2 3 4 5 1 2 3 4 5 यो इन्टरमिडिएट डिग्रीको तपाईँको चाहिँ 3 जान्छ। अनि बल्ल प्राइमरी डिग्रीको थर्ड वेभ कम्प्लिट हुन्छ। त्यसपछि 4 फेरि यसरी 1 2 3 4 5 फेरि यसपछि यो सपोज कम्प्लिट भयो यहाँ फिफ्थ भने फेरि योभन्दा पनि अब यो प्राइमरी डिग्री वर्षौँसम्म जान्छ। त्योभन्दा माथिको डिग्रीको वेभहरू अझै बढी जान्छ। जस्तै हामीसँग प्राइमरी छ होइन, त्यसपछि तपाईँको चाहिँ साइकल छ होइन, साइकलले तपाईँको 100 वर्षसम्म जान्छ झन्डै झन्डै होइन, 50 100 वर्षसम्म। सुपर साइकल त्योभन्दा बढी जान्छ, ग्रान्ड सुपर साइकल, मिलेनियम, सब मिलेनियम, सुपर मिलेनियम। यसरी यो तपाईँको एकदमै लङ टर्मसम्म जाँदै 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 यो साइकल चाहिँ यसरी गइरहन्छ युजली होइन। अब आउँछ हामी मोटिभ वेभको पार्ट फर्स्टमा। मोटिभ वेभको पार्टमा के छ भन्दाखेरि सो मोटिभ वेभ भन्ने बित्तिकै 5वटा वेभ हामीले बुझिहाल्नुपर्छ। सो मोटिभ वेभमा 2 खालको मोटिभ वेभ छ है तपाईँको। सो नम्बर 1 हामी सो मोटिभ वेभको कुरा गर्दाखेरि नम्बर 1 मा हामीसँग इम्पल्स छ, इम्पल्स वेभ। एन्ड देन नम्बर 2 मा डायगोनल। सो यो 2 खालको वेभ छ। डायगोनल वेभ भनेन हो, ओके, वेभ भने पनि फरक पर्दैन है। सो हामीसँग इम्पल्स एन्ड डायगोनल मोटिभ वेभ। त फर्स्टमा हामी पढ्दैछौँ आज मोटिभ वेभ। मोटिभ वेभ हुनको लागि के हुनु पर्यो? 5वटा वेभ हुनै पर्यो। र मोटिभ वेभ पनि 2 टाइपको मोटिभ वेभ छ, एउटा इम्पल्स, अर्को डायगोनल। सो मोटिभ वेभ डिफाइन्स द डाइरेक्सन अफ द ट्रेन्ड भन्दाखेरि मोटिभ वेभले नै डिफाइन गर्छ कि यो ट्रेन्ड अथवा यो प्राइसको डाइरेक्सन कतातिर जान सक्छ भन्ने कुरा। सो मोटिभ वेभ चिन्ह सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ एलइडी वेभको हो। मोटिभ वेभको रुल्सहरू छ। नाउ वन्स अगेन म तपाईँलाई के भन्छु भने रुल चाहिँ कुनै पनि हालतमा ब्रेक हुनु भएन। ओके, रुल्स क्यान नट बी ब्रोकन। गाइडलाइन्सहरू हार्ड एन्ड फास्ट रुल होइन। त्यो गाइडलाइन्सहरू चाहिँ चेन्जेस हुन सक्छ, तलमाथि धेरै थोरै चेन्जेस हुन सक्छ गाइडलाइन्समा, केही फरक परेन। बट रुल्स क्यान नट बी ब्रोकन। सो फर्स्टमा हामी मोटिभ वेभको रुल्समा हामी पढौँ। ओके, सो रुल्स के छ त? भेरी सिम्पल, 3टा मात्र रुल्स छ। त्यही 3टा रुल्स छ मोटिभ वेभको। ओके, सो फर्स्ट रुल के छ? वेभ 2 क्यान नट रिट्रेस पास द वेभ अफ स्टार्ट अफ वेभ 1 भनेको छ मोटिभ वेभमा। माथि गएको देख्यौँ यसरी तल आउँछ। यो तपाईँको यसलाई हामीले वेभ 1 एन्ड देन तपाईँको यसलाई वेभ 2 भनेर लेबल गर्न मिलेन। किनकि के छ त फर्स्ट रुल कि वेभ 2 क्यान नट रिट्रेस पास द स्टार्ट अफ वेभ 1। वेभ 1 भन्दा तल चाहिँ रिट्रेस गर्न
हुँदैन, यो रुल के भयो त ब्रेक भयो। सो वेभ 1 को स्टार्टिङ यहाँनिर छ भने योभन्दा मुनि आउन बित्तिकै टोटली हाम्रो यो मोटिभ वेभ होइन भन्ने कुरा बुझिहाल्नुहोस्। सो सेकेन्ड रुल के छ त? सेकेन्ड रुल, वेभ 3 क्यान नट बी द सर्टेस्ट मोटिभ वेभ बट इट डज नट ह्याभ टु बी द लङ्गेस्ट। सबैभन्दा छोटो चाहिँ हुनु भएन थर्ड वेभ। सो 5वटा वेभ हुन्छ मोटिभ वेभमा, थर्ड वेभ। सो 5वटा वेभ हुन्छ मोटिभ वेभमा। सो त्यसमा अब हामीले हेऱ्यौँ भने जस्तै यहाँबाट 1 2 3 4 5। ओके, सो यो छ तपाईँको। अब नेक्स्ट सेकेन्ड रुल के छ? अब यसरी हामी देख्यौँ भन्दा भने 1 2 3 4 5 नेक्स्ट सेकेन्ड रुल। सो फर्स्ट रुलमा त वेभ 2 क्यान नट कम बिलो द स्टार्टिङ अफ वेभ 1 एन्ड देन अब हाम्रो सो यहाँनिर हेर्नुहोस् त, यसरी मोटिभ वेभमा हामीले यसरी लेबल गर्न मिलेन, किनकि सेकेन्ड रुल के छ तपाईँको यो थर्ड वेभ चाहिँ के हुनु भएन भनेको छ छोटो। यो थर्ड वेभको हामीले हाइट लियो भने फर्स्टभन्दा पनि छोटो, फिफ्थभन्दा पनि छोटो। सो यो केसमा सेकेन्ड रुलमा के छ 1 3 एन्ड 5। सर्ट थर्ड सुड नट बी सर्टेस्ट। सो 1 3 र 5 मा यो तीनटा वेभमा सबैभन्दा छोटो चाहिँ हुनु भएन। ओके, नाउ नेक्स्ट रुल छ थर्ड रुल के छ? वेभ 4 क्यान नट एन्टर इन्टु द टेरिटरी अफ वेभ 1 एक्सेप्ट एउटा कन्डिसनमा। अहिले पछि म भन्छु त्यो। इफ द रुल्स आर ब्रोकन थिङ्क अबाउट हायर एन्ड लोवर वेभ्स भनेको छ। सो अब हामीले देख्यौँ नेक्स्ट पार्टमा, लेट्स से यसरी 1 2 थर्ड वेभ, फोर्थ वेभ एन्ड देन फिफ्थ वेभ। ओके, सो यसरी देख्यौँ। सो थर्ड वेभ छोटो छैन, सेकेन्ड वेभ तल आएको छैन, फर्स्ट वेभभन्दा ठिकै छ। सो 1 2 3 4 5 यस्तो केसमा यदि यो फोर्थ वेभ फर्स्ट वेभको टेरिटरीभित्र एन्टर गर्छ भने यो मोटिभ वेभ हुन सक्दैन भनेको छ। मोटिभको इम्पल्स हुन सक्दैन। ओके, डायगोनल चाहिँ हुनसक्छ, त्यो अलिक लेटर पार्टमा आउँछु। बट यसरी एन्टर गर्ने बित्तिकै मोटिभ वेभको स्ट्रक्चर अलिकति डाउटफुल हुन्छ। ओके, सो यो तीनटा रुल छ हाम्रो मोटिभ वेभ 4 क्यान नट एन्टर इन्टु टेरिटरी अफ वेभ 1। त एउटा कन्डिसनमा मात्र यो चाहिँ भ्यालिड हुन्छ, बट त्यो लेटर अन पार्ट डायगोनल पार्टमा आउँछ त्यो। सो यो तीनटा रुल चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो यो मोटिभ वेभको केसमा, होइन?